The following is my conversation with Rakesh Chandra Prajapati. He is an engineer and the founder CEO of ORION Space Nepal. Literally, Nepal जस्तो देशलाई तारा गनेर के फाइदा? Well, with the big names emerging in the technology such as 5G, and as developed countries are hustling towards being early bird in the game, space startups such as Orion Space, which specializes in making satellites in Nepal, might be what we need today, more than ever. So, if you learn anything from this episode, please consider subscribing and give us 5-star rating on iTunes. For now, let me welcome Mr. Rakesh Chandra Prajapati. From Giving Back Studio, this is Giving Back Podcast. And I'm really proud to the you can Absolutely, thank you. Really good for the country and exactly what you need. So let's start with हुन्छ नि अब यसलाई चाहिँ हैन this is not interview दाइ हैन so this is not interview We will relax. yeah, we will just Golf गर्ने. deep breath and have Okay, fun, you know, okay. more important. Okay. हुन्छ नि interview जस्तो भन्दा नि podcast हो हैन but Okay, let's okay, make it okay. more informative Mhm. and kind of indirect mentorship पनि होस् हैन हाम्रो audience-लाई हेर्दाखेरि Right, so that right, they right. know what you guys are doing and what career prospects they might have if they go for engineering and any other STEM faculties or like that. के छ यो सानो स्याटेलाइट भनेको के हो हैन यो चाहिँ अरू स्याटेलाइट जस्तो हामीले भनौँ म एकदमै नाइभ भएर क्वेसन सोध्छु है Okay, yeah, sure. यो अरू Yeah. चित्र भूघरमा देखिने स्याटेलाइट भन्दा हैन सानो स्याट चाहिँ कसरी डिफरेन्स छ Okay, okay. So let's define what is satellite. Satellite is anything that goes around planet, Earth, like. And moon is a satellite, but it's a natural one. And man-made satellite or whatever you put in orbit, it becomes satellite. And त्यसपछि अब किन राख्ने त orbitमा हैन? You have to have some kind of mission. के गर्नको लागि? अब फोटो खिच्नको लागि हो कि कम्युनिकेसन गर्नको लागि हो कि हैन? So you have different objectives. And then like the early days हुन्छ नि अब स्पुटनिक के अरे अब स्पुटनिकदेखि अहिले आएर अब जियो स्टेसनरी स्याटेलाइटहरू हैन अब रिसेन्टली चाहिँ अब के भइरहेछ भने कि न्यू स्पेस भन्ने ट्रेन्ड आइरहेछ जहाँ चाहिँ अब हामी जस्तो सानो कम्पनीहरूले चाहिँ सानो स्याटेलाइटहरू लन्च गर्ने हैन अब आईओटी बेस्ड एप्लिकेसनहरू फोकस गर्ने छ हैन अब यो ट्रेन्ड भनेको भर्खर लाइक रफली 2000 आई थिंक 7 or 10 तिर सुरु भएको हो कि यो सानो स्याटेलाइटहरू बनाउने त्योभन्दा अगाडि भनेको स्याटेलाइट भनेको इट्स लाइक एउटा भ्यानको साइज अथवा बसको साइजमा हुन्थ्यो एन्ड दज लाइक ओन्ली गभर्मेन्ट फन्डेड प्रोग्रामहरूले मात्र गर्न सक्थ्यो जस्तै नासाले गर्न सक्थ्यो अनि भेरी हुन्छ नि few countries were able to do हैन जस्तै युएसए रसिया जापान यिनीहरू लिमिटेड कन्ट्रीजहरू अथवा इन्डिया चाइना हैन तर अहिले आएर हामीले बनाएको स्याटेलाइट भनेको चाहिँ इट्स भेरी स्मल लाइक 250 ग्राम and that can fit on your palm top हैन अनि साइज भनेको चाहिँ 5 centimeter cube exactly हैन अझ त्यो भन्दा नि I think roughly त्यो अझ कम होला सायद 700 to get a 700 gram होला it's also anyway so you can have the idea हैन अब 250 gram को लिमिटेसन मा बसेर अनि 5 centimeter cube को भोल्युम भित्र राख्नु पर्ने हुन्छ सबै कुराहरू त्यहाँनिर जो अब के को मिशनको लागि गर्ने हो त्यो चाहिँ सबै चाहिँ इलेक्ट्रोनिक्स हैन पावर सप्लाईहरू हुन्छ we will discuss later on what is inside हैन so फन्डामेन्टल कुरा के भयो भनेदेखि हाम्रो अब स्याटेलाइट भनेको एकदम सानो हो हैन अनि त्यसको एप्लिकेसनको एकछिनमा कुरा गरौँ न तर अहिलेलाई हाम्रो मेन टार्गेट भनेको चाहिँ एजुकेसनल पर्पसको लागि हैन नेपालमा चाहिँ स्याटेलाइट भने यस्तो हुन्छ अनि वी क्यान डु इट वी क्यान लन्च इट भन्ने एउटा बेसिक फन्डामेन्टल उसको लागि चाहिँ ल गरौँ न त भन्ने हैन एउटा लिमिटेड टाइममा लिमिटेड फन्डमा गर्न सकिने प्रोग्राम भनौँ न अहिलेलाई अनि त्यो रेस्पेक्टमा चाहिँ अब सानो स्याट भनेको इट्स अ स्मल एजुकेसनल
स्याटेलाइट अनि यो स्ट्यान्डर्डलाई चाहिँ हामी पकेट क्युब पनि भनिन्छ किनभनेदेखि यो खल्तीमा अट्ने स्याटेलाइटको साइज भएकोले चाहिँ पकेट क्युब सेप एन्ड विच फिट्स इनसाइड द पकेट द्याट्स हाउ द नेम बिकेम होइन पकेट क्युब भनेर सो दिस इज द बेसिक आइडिया भनौँ न अहिलेलाई नाइस अति बबलाई अनि यो यसको मोटिभेसन लाइक व्हाट वर द मोटिभेसन बिहाइन्ड स्टार्टअप लाइक ओरियन स्पेस होइन स्पेसली तपाईँहरू ओके चाहिँ नेपाल जस्तो देशमा पनि स्याटेलाइट नै फोकस भएर एउटा स्टार्टअप गरिरहनु भएको छ सो वाट वाज द मोटिभेसन बिहाइन्ड द्याट एक्ज्याक्टली सो लाइक बेसिकली हामी अब भनौँ न म आएको यहाँ अब रफली 10+ years भयो अनि we like Nepalese diaspora like we had roughly हुन्छ नि मिटिङ भइरहेको हुन्छ यताउता भेटघाट भइरहेको हुन्छ and then we decide like we have to give back होइन अब यत्रो वर्ष भइसक्यो नेपालमा के गर्नु पर्यो नि अब 10 वर्ष बसिसक्यो एज ए स्टुडेन्ट आएको होइन मास्टर्स गर्न आएको अनि अब 10 years भइसकेपछि अब हामी जस्तो जो चाहिँ अब पिएचडी गरेको पोस्टडक गरेको अनि रिसर्च इन्जिनियर्स माइसेल्फ इन्जिनियर होइन हामी अब भेटघाट गरेपछि ल नि त अब लेट्स डु हुन्छ नि एउटा मिटिङ गरौँ जहाँ चाहिँ आफ्नो इन्ट्रेस्टको टपिक राखौँ अनि हु इज इन्ट्रेस्टेड टु डु वाट होइन नेपालको लागि के गर्ने त भन्ने थियो एउटा मिटिङ and that was roughly around I think 2015 को वरिपरि भएको थियो हाम्रो यो मिटिङ and there I presented कि I was empty hand like के पनि थिएन मसँग just an idea like okay I'm going to do हुन्छ नि स्याटेलाइटको बारेमा नेपालमा अब के गर्नुपर्छ किनकि अब मेरो इन्ट्रेस्ट त्यही फिल्डमा थियो म यहाँ पनि इलेक्ट्रोनिक्स र स्पेस टेक्नोलोजी पढ्न आएको थिएँ अनि so I thought like there are many other students in Nepal who are interested in space technologies होइन अनि and they don't have a platform they don't have at least like हुन्छ नि केही पनि छैन भनौँ न then अहिले त at least we have something but त्यो बेलामा त खासै केही थिएन अनि I thought म जस्तो अरू स्टुडेन्ट जो चाहिँ बाहिर आउन सके छैन तर एटलिस्ट नेपालमै भए पनि काम गर्न पायो भने त होइन आफ्नो घरमै बसेर काम गर्नु र बाहिर बसेर काम गर्नुमा त धेरै फरक छ सो आई थट ओके आई विल स्टार्ट समथिङ भनेर त्यतिखेर स्ट्राइक गर्यो अनि मैले प्रेजेन्टेसन पनि दिएँ अनि त्यतिखेर आई गेभ प्रेजेन्टेसन मतलब मेरो प्लान के हुनेछ त आइम नट गोइङ टु बिल्ड लाइक ह्युज स्याटेलाइट्स द्याट्स इम्पोसिबल होइन अब सिङ्गल फाउन्डेड एकजनाको अन्डरमा होइन अब एउटा नेपालमा केही पनि छैन सो I presented that we will do very basic, start with very simple satellite को लागि के चाहिन्छ फन्डामेन्टल स्याटेलाइट के हो बुझ्दै जाने अनि अगाडि गइसकेपछि चाहिँ सानो एउटा स्याटेलाइट बनाउने जुन चाहिँ अहिले हामीसँग सानो नाम पनि सानो सेट नै छ and that was the idea like in 2015 like Nepalese diasporaको मिटिङमा यो चाहिँ कन्सेप्ट भएको भनौँ न आइडिया चाहिँ नाइस एन्ड हाउ डिड यु म्यानेज द ह्युमन रिसोर्स किनकि स्याटेलाइट भन्ने कुरा स्पेसली अझै नेपालमै बनाउने भन्ने कुरा चाहिँ कुनै एउटा कम्पिटेटिभ बिजनेस स्टार्ट गरेको जस्तो नै वी हेभ टु स्टार्ट फ्रम स्क्रच अनि यसको लागि ह्युमन रिसोर्स पनि टेक्निकल ह्युमन रिसोर्स चाहिने हुन्छ सो हाउ डु यु एक्चुअली म्यानेज द्याट हाउ डिड यु डु द्याट I think this is very important question किनभने कि अब फन्डामेन्टली जब हामीले अब स्याटेलाइटको कुरा गर्थ्यौँ स्याटेलाइट बनाउने भन्ने जुन कन्सेप्टले ओरायन स्पेसको इस्टाब्लिस गर्यौँ त्यतिखेर त there were very few who trust us like हुन्छ नि ए गर्न सकिन्छ र नेपालमा स्याटेलाइट बन्छ र नेपालमा हुन्छ नि त्यस्तो थियो होइन अनि अब कोही पनि मान्छे पनि थिएन अब स्याटेलाइट भने यो हो भनेर थाहा भएको र स्याटेलाइट यसरी काम गर्छ यसरी बनाउने पनि there were none नि अनि I gave like I did had some training पनि हैन म जापानमा रसियामा युकेमा ठाउँ ठाउँमा गएर ट्रेनिङहरु पनि लिए मैले अनि इभन लाइक EPFL यहाँ युनिभर्सिटी स्विजरल्यान्डमा यहाँ पनि मैले क्युबस्याटमा काम गरेँ थिएँ हैन सो आई ह्याड सम बेसिक आइडिया के गर्नुपर्छ कस्तो गर्नुपर्छ बट स्टिल लाइक नट इनफ टु स्टार्ट भनौँ न तर पनि अब गर्दै जाउँ सिक्दै जाउँला भन्ने कन्सेप्ट थियो अनि मैले एप्रोच गरेँ स्टुडेन्टहरुलाई अनि केयुको स्टुडेन्टहरु थियो सुरुमा त्यसपछि खोप कलेजको पनि स्टुडेन्टहरु जोइन भयो अनि रिसेन्टली नाउ आई हेभ पुल्चोकको स्टुडेन्टहरु हैन सो माई मेन पावर भनेको चाहिँ स्टुडेन्टहरु नै हो हैन सो आई टिच देम द फन्डामेन्टल्स एन्ड दे हेभ टु वर्क अन देमसेल्फ हैन लाइक मेरो काम भनेको गाइड गर्ने हो यस्तो उस्तो देखाउने हो हैन रिसोर्स प्रोभाइड गर्ने प्लेटफर्म दिने हैन अनि we have like a weekly meeting अनि प्रोग्रेस अपडेटहरु सो रेगुलर मिटहरु भइरहेको हुन्छ अनि त्यहाँनिर चाहिँ अब स्टुडेन्टहरुले कामहरु we divide हैन
a group of student will focus on one subsystem and अर्को स्टुडेन्टहरुले अर्को सबसिस्टम यसरी चाहिँ we started. But then 2015 को तिर हामीले सुरु गर्दा चाहिँ we did not start right away satellite बनाऊ भनेर. We started with CanSat हैन. CanSat भनेको it's just the model of satellite. So we talked about satellite के हो हैन, that goes around the earth भनेर बुझ्यो. स्याटेलाइटमा अब के चाहिन्छ त हैन, किनकि मिसन हुन्छ त्यसको के गर्नको लागि हामीले चाहिँ स्याटेलाइट लन्च गर्ने भन्ने हुन्छ. अब के गर्ने भन्दाखेरि जस्तै फोटो खिच्ने मानौँ न, फर एक्जाम्पल फोटो खिच्ने भने चाहिँ के हुन्छ त, त्यहाँ एउटा क्यामेरा हुने भयो अनि यो क्यामेरालाई हामी चाहिँ पेलोड भन्छौँ. त्यो क्यामेरालाई चलाउनु पावर सप्लाई चाहियो. अनि पावर सप्लाई अब मेबी ब्याट्री हुने भयो. अनि अब त्यहाँ त ब्याट्री सकिन्छ हैन, चार्ज चाहियो. फेरि त्यसलाई चार्ज गर्नलाई सोलर प्यानलहरु राख्नु पर्यो. अनि क्यामेरा लिनको प्रोसेसिङ गर्नुपर्ने हुन्छ. त्यसको लागि माइक्रो कन्ट्रोलर हैन, अनबोर्ड कम्प्युटर पनि भनिन्छ. त्यसपछि अब त्यो फोटो लिइसकेपछि त्यसलाई फेरि अर्थमा डाउनलिङ्क गर्नु पर्यो. त्यसको लागि कम्युनिकेसन सिस्टमहरु चाहियो. अनि यो सबैलाई फेरि एउटा रिजिड बडीमा राख्नु पर्यो हैन, स्याटेलाइटको स्ट्रक्चर भन्छ जसलाई. सो स्ट्रक्चर हुने भयो. सो दिज आर द फन्डामेन्टल सबसिस्टम्सहरु के, पावर सप्लाई, कम्युनिकेसन, प्रोसेसिङ, payload as a camera हैन, अनि structure as a whole that you put everything all together हैन. अब this is also tricky. जुन पाए त्यही जता पाए त्यही राख्नु पनि मिल्दैन. You have to fit within the given requirements हरु हुन्छ हैन. So it wasn't easy. तर हामीले चाहिँ यो फन्डामेन्टल बुझ्नको लागि पहिला के पार्ट्सहरु हुन्छ त्यो बुझ्नको लागि चाहिँ स्याटेलाइट बनाएनौं कि हामीले मोडल बनायौं. प्रोटोटाइप. एक्ज्याक्टली, प्रोटोटाइप जस्तो एउटा मोडल बनायो. त्यसलाई हामी चाहिँ क्यानस्याट भन्छौं. अनि यो बनाउने बेलामा स्टुडेन्टहरुले चाहिँ अब they learn के यस्तो पो रहेछ स्याटेलाइट भनेको. इट्स नट रियली अ स्याटेलाइट बट एट लिस्ट इट गिभ्स यु हिन्ट यस्तो हो है, यसरी काम गर्छ है भन्ने बुझे हैन. सो लाइक 2015 मा हामीले त्यसरी गरिसकेपछि स्टुडेन्टले चाहिँ 2017 मा आएर चाहिँ वी डिसाइडेड अब चाहिँ हामी रियल स्याटेलाइट बनाउँछ है भनेर हाम्रो चाहिँ डिस्कसन भयो भनौं न. अनि द्याट वाज रफली टुक अस 2 years टु हुन्छ नि टु फिगर आउट अब चाहिँ हामी गर्न सक्छौं. अब चाहिँ हामीलाई थाहा भयो कि यस्तो चाहिन्छ भन्ने कुराहरु. So that's how we started. And my power is again the students we have from different institutes in Nepal. Yeah. Right. So and maybe I will add la एउटा point add गरिहाल्छु. किनकि स्याटेलाइट भनेपछि हामी स्याटेलाइट मात्र बनाएर चाहिँ पुग्दैन. किन भन्दाखेरि अब स्याटेलाइट बनाइसकेपछि स्याटेलाइटलाई उडाइसकेपछि स्पेसमा अब अर्थको वरिपरि घुमिरहेछ. त्यसलाई डाउनलिङ्क गर्नको लागि डाउनलिङ्क भइसकेपछि त्यो डाटा रिसिभ गर्नु पर्यो. अनि त्यो रिसिभ गर्नको लागि चाहिँ ग्राउन्ड स्टेसन चाहिन्छ के. सो यु हेभ टु वर्क अन बोथ साइड. स्याटेलाइट मात्र बनाएर छोड्यो भने त यु कान्ट गेट द डाटा हैन. त्यही भएर ग्राउन्ड स्टेसन पनि चाहिन्छ. सो एन्ड वी अल्सो स्टार्टेड प्रोजेक्ट ग्राउन्ड स्टेसनको लागि पनि. सो बेसिकली स्याटेलाइटको लागि हामीले चाहिँ केयुमा थियो, काठमाडौँ युनिभर्सिटीमा थियो स्टुडेन्टहरु. अनि ग्राउन्ड स्टेसनको लागि चाहिँ खोपो कलेज इन्जिनियरिङ कलेजमा थियो स्टुडेन्टहरु. सो आई ह्याड 2 group of students who later on after graduation I hired them. Kinneki I don't want to waste again teach somebody again and invest my time and money. So after they graduated we hired and then we started working on real space project. That's like I would like to add that. Okay. ग्राउन्ड स्टेसन भनिरहँदा चाहिँ आई जस्ट वान मेक इट क्लियर हैन. अझै एकदमै नन टेक्निकल ब्याकग्राउन्डको अडियन्सलाई हामीलाई हेरिरहनु भएको छ भने ग्राउन्ड स्टेसन भनेको तपाईँहरूले त्यो छाता जस्तो खोलेको देख्नुहुन्छ नि, द्याट इज रिसिभिङ सिग्नल्स फ्रम स्पेस के हैन. तपाईँको हाम्रो सानो स्याटेलाइट चाहिँ अब स्पेसमा हुन्छ, अर्थको वरिपरि घुमिरहेको हुन्छ र त्यो छाताले त्यसलाई कम्युनिकेट गर्छ एन्ड द्याट डिमोडुलेट्स द सिग्नल एन्ड वी गेट द डेटा ब्याक. Exactly. Yeah, thank you. That's interesting. म स्कुल पढ्दाखेरि मेरो टिचरले भन्नुभएको थियो, त्यो टाइम पनि त्यस्तै संक्रमित टाइम थियो हैन. बट नेपाल जस्तो देशलाई तारा गनेर आकाश हेरेर फाइदा छैन भन्नुभएको थियो. द्याट वाज भेरी हुन्छ नि, that was a good point. That was a reality and it still is. But that doesn't mean we still need to focus on like we can start working on it. So what do you think? Yeah, sure. I think like this has been a debate for a long time, like you have to prove that why you have to do or why government has to fund for the space programs of Earth, we have hunger, we have there are lots of things, तर किन स्पेसमा खर्च गर्ने भन्ने डिबेट चाहिँ it's never ending, like we have every time this topic.
तर मेरो चाहिँ अब के सोचाइ छ भन्दाखेरि एउटा त अब एज अ ह्युमन हुन्छ नि आफ्नो अब एक्सप्लोर गर्ने बानी छ व्हाई डोन्ट वी इन्भेस्ट व्हाट यु आर ह्याप्पी टु डु हैन because I'm happy to invest, I'm happy to build satellite यताउता हैन एउटा पोइन्ट भनेको एज अ एक्सप्लोरर हैन ह्युमन नेचर न हो तारा भनेको के हो पृथ्वी भनेको के हो बुझ्नको लागि पनि हैन अब स्याटेलाइट बिना त अहिलेको कन्टेक्स्टमा अब जीपीएस हैन मोबाइलमा जीपीएस इफ यु डोन्ट ह्याभ जीपीएस मेबी यु कान्ट ड्राइभ एन्ड यु कान्ट गो टु यर फ्रेन्ड्स होम हैन भनेपछि जीपीएस दिस इज स्याटेलाइट टेक्नोलोजी हैन अब अरू पनि धेरै छन् जस्तै अब फरेस्ट डिफोरेस्ट्रेसन भइरहेछ कतै हैन अथवा फ्लडिङ आइरहेछ भने इफ यु वान्ट टु नो वाट इज ह्यापनिङ हैन यु निड टु टेक रेगुलर पिक्चर इन्टरभलमा त्यो पिक्चर पनि अब स्याटेलाइटले पनि दिइरहेछ टेलिकम्युनिकेसन कसैलाई फोन गरेर कुरा गर्नु छ भने नेपालबाट अमेरिका कुरा गर्नु छ भने स्याटेलाइट टेक्नोलोजी the channel you are watching all the televisions हैन त्यसमा नि satellite technology I mean you can't separate हैन it seems like it is space something like it is not related but at the end they are integrated part like हुन्छ नि अब मेडिसिन इज भेरी इम्पोर्टेन्ट भनेर भन्यो भने भनौँ न अहिले अब कोभिडको टाइम छ कोभिडको टाइममा अब मान्छे कहाँ गइरहेछ ट्र्याक गर्नु पर्यो भने लेट्स इमेजिन अब भ्याक्सिन आयो भने भ्याक्सिनलाई कतै लानु छ भने त्यसको ट्र्याक गर्नु पर्यो कहाँ पुग्यो भ्याक्सिन स्टोर गरेको राम्रो सेफ स्टोरेज छ छैन अथवा कसैले चोरेर लग्यो कि हैन एभ्रिथिङ यु निड टु ट्र्याक भने नाउ यु अगेन आस्क फर स्याटेलाइट टेक्नोलोजी नि so it's not like separate but they are integrated part हैन अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो स्पेस टेक्नोलोजीमा गरिने रिसर्चहरुबाट चाहिँ स्पिन अफ आइडियाजहरु चाहिँ पनि आउँछन् जुन चाहिँ मेडिसिनहरुमा पनि काम लाग्छ हैन ह्युमन हेल्थ and then so I would consider it is a integral part separate हेर्न चाहिँ सक्छ डेफिनेटली अनि यसलाई हामी अझै नेपालमा बनेको स्याटेलाइट भन्छौँ हैन सो व्हाट मेक्स इट मेड इन नेपाल किन तपाई अहिले यसको पार्ट्सहरु पीसीबी देखिको यसको हुन्छ नि एभ्रीथिङ डु यु गाइज मेक इट इन नेपाल अर okay so yeah about maybe we can also say assembled in Nepal हैन I think the made in China को context मा आजकल assembled in China भनेर आइरहेछ हैन किनकि सबै पार्टहरु चाइनामा बन्दैन त्यसरी नै अब हामीले युज गर्ने कम्पोनेन्ट्सहरु आईसी इन्टिग्रेट चिपहरु देखि लिएर हैन पीसीबी अथवा अरु आई मीन लट्स अफ पार्ट्स आर कमिङ फ्रम फ्रम चाइना इन्डिया हैन अहिले आजकलको कन्टेक्स्टमा सो हाम्रो काम भनेको चाहिँ के भने कि द डिजाइन द्याट्स आवर ओन यस्तो गर्नुपर्छ डिजाइन चाहिँ हाम्रो भयो तर पार्टहरु फेब्रिकेट गर्ने कुराहरु चाहिँ स्टिल अहिलेसम्म पनि हामी चाहिँ वी हेभ टु डिपेन्ड आउटसाइड हैन नेपाल भन्दा बाहिर नै डिपेन्डमा छौं अहिले पनि जस्तै अब एल्युमिनियम स्ट्रक्चर बनाउनु पर्यो त्यसलाई सीएनसी मेसिन गर्नु पर्यो हैन वी डोन्ट ह्याभ आई मीन एउटा दुईटा अहिले भर्खर भएर सीएनसी चाहिँ ल्याएछ क्यारे नेपालमा तर पनि अब त्यो हामीले खोजेको प्रिसिजनमा हामीले खोजेको फिनिशिङहरु पाउन अझै गाह्रो छ सो लाइक एउटा इन्डस्ट्री राम्रो हुनु भनेको होल एउटा निच नै बन्नु पर्छ कि हैन एक्ज्याक्टली एउटा मात्र कम्पनी टपमा जाने भनेको हुनै सक्दैन अब हामीलाई अब चाहिने प्रिसिजन अब कसैले भनौं न 2x2 सेन्टिमिटरको पिस चाहियो भने अब लेमेनको टर्ममा हामीले चाहिँ अब एउटा मेकानिक गाडी बनाउने वर्कशप जुन नेपालमा जहाँ इजिली एक्सेसिबल छ त्यहाँ गएर चाहिँ 2x2 सेन्टिमिटरको पिस काटेर देऊ भन्यो भने त्यो 2 सेन्टिमिटरको पिसमा अब कति एरर हामीले राखेर कुरा गर्ने भन्ने कुराहरु चाहिँ स्टिल नट क्लियर हैन त्यो 2 सेन्टिमिटर 2x2 मा अब कति त्यो क्लियर टोलरेन्स राख्ने जस्तै अब एउटा पेज चाहियो भने अब हामी पसलमा गएर अब M2 को पेज दिनु भन्यो भने हुन्छ नि they will not understand you have to take one sample हुन्छ नि दाइ यस्तो चाहिँ पेज दिनु न we are still त्यो लेभलमा पुगे छैन के फेब्रिकेसन गर्ने म्यानुफ्याक्चर गर्ने त्यो लेभलमा अनि काम गर्ने पनि हुन्छ नि so I think it will take some time like in context of software we are very different हैन धेरै नै फरक छ तर हार्डवेयर बनाउने कुरामा चाहिँ I think we still need some time right अनि अझै यो अपर्चुनिटीलाई ग्र्याब गर्दै I want to tell our audience कि
there is a space, there is an opportunity in that fabrication zone. Okay, if you want to do something, please do it for us, हैन? किनकि सबैको लागि त राम्रै हुन्छ नि। मनमा लागिरहने कुरा चाहिँ प्लस टू पछि एकदमै हाइली सेलेक्टिभ स्टुडेन्टहरू चाहिँ टप इन्जिनियरिङ स्कुल्सहरूमा जान्छन्, टप साइन्स कलेजहरूमा जान्छन् होइन। अनि त्यो स्टुडेन्टहरू त्यहाँ गइसकेपछि दे स्टडी, दे लर्न अ लट एन्ड दे बिकम रियल प्रोफेसनल। तर एट द एन्ड अफ द डे दे स्टिल हेभ टु गो ब्याक टु सम अदर कन्ट्री फर बेटर जब एन्ड बेटर लाइफ, विच इज अ स्याड रियालिटी एन्ड देयर इज नथिङ रङ विथ द्याट। बट स्टिल लुकिङ एट द हुन्छ नि एज अ कन्ट्री हेर्दाखेरि चाहिँ इट्स अ ह्युज लस फर द कन्ट्री। यति ड्रामा नै किन गर्नु पऱ्यो होइन? आखिर विद्यार्थी नै अफोर्ड गर्न नसक्ने एउटा हुन्छ नि हामीले एक्सपर्टिजहरू बनाएर अथवा त्यसलाई राम्रो जबहरू दिन नसक्ने अथवा त्यो फेसिलिटेट गर्न नसक्ने पनि एउटा च्यालेन्ज छ हामीहरूको लागि। त्यो स्पेसमा चाहिँ ओरियन स्पेसले हाउ डु यु गाइज help those students and those issues to settle down in Nepal? Yeah. So अब basically कुरा गर्दाखेरि अब like 2 years back जब मैले अब कुनै कलेजहरुमा कुरा गरेथे त्यतिखेर चाहिँ अब इलेक्ट्रोनिक्स पढाउने भनौं न काइन्ड अफ लाइक डिपार्टमेन्ट नै शट डाउन जस्तो। किनकि अब इलेक्ट्रोनिक्स पढेर चाहिँ जब नै पाउन गाह्रो इन द सेन्स वी डोन्ट ह्याभ अ जब कि पाउन गाह्रो भन्दा पनि। अनि त्यसले गर्दा चाहिँ अब इलेक्ट्रोनिक्स शट डाउन गर्ने whereas कम्प्युटर अथवा कम्प्युटर साइन्स इन्जिनियरिङ however you look at it त्यो कन्टेक्स्टमा चाहिँ अब नेपालमा राम्रो एउटा मार्केट भएकोले त्यसमा चाहिँ जुन धेरै फोकस छन् हैन कलेजहरु पनि। किनकि अब इलेक्ट्रोनिक्स चलाएर कलेजलाई फाइदा छैन भने why would they run हैन? अनि आई थिंक यु आर राइट, नेपालमा अब त्यो मार्केट चाहिँ छैन हैन। मार्केट छैन भन्नाले अब मार्केट भन्नु नै इन्डस्ट्रीहरु नै हो नि हैन। अब इन्डस्ट्रीहरुमा अब ठुलठुलो R&D रिसर्च सेन्टरहरुमा हैन, फ्याक्ट्रीज कम्पनीजहरुमा नै इन्जिनियरहरुको उ गर्ने हो, निडहरु चाहिने हो। त्यसले गर्दा चाहिँ दिस इज रियली स्याड हैन। अब लाइक 2 वर्ष अगाडि एकजना लेक्चररसँग कुरा गर्दै थिए भने हामी त अब यो इलेक्ट्रोनिक्स पढाउने बन्द गर्छौं जस्तो भनेर कुरा गर्नु भएको थियो सरले पनि। अब अर्को टपिक चाहिँ के भन्दाखेरि अब नेपालले एउटा एकजना इन्जिनियर बनाउन जति खर्च गर्यो त्यो इन्जिनियर चाहिँ पछि अब बाहिर गएर मास्टर्स गर्छ, पीएचडी गर्छ, त्यसपछि बाहिरै जब गर्छ भने इट इज लस अगेन फर कन्ट्री हैन। किनकि इन्भेस्ट गर्न चाहिँ गर्यो तर लास्टमा जब उसले नेपालको लागि केही काम गरेर रिटर्न गर्ने टाइममा चाहिँ नेपालको लागि काम नगरी बाहिर गएर काम गर्नु परिरहेछ हैन। इट्स रियली स्याड। किनकि त्यो भनेको चाहिँ नेपालको इकोनोमी त कम हुने हो नि त हैन। द लेस यु हेभ मुभमेन्ट्स इकोनोमिकल अथवा काम कम हुन्छ भने त। सो दिस टु आर रियली स्याड पार्ट। तर हाम्रो अब एज अ ओरायन स्पेस चाहिँ एउटा के भनेर पनि अगाडि बढिरहेको छ भनेदेखि वी विल जेनरेट वर्क हैन। अब इलेक्ट्रोनिक्स, कम्प्युटर, मेकानिकल, यो इन्जिनियरिङ अथवा इभन लाइक फिजिक्स पढ्ने, साइन्स नेचुरल साइन्स पढ्ने स्टुडेन्टहरुको लागि भनेर चाहिँ वी आर ओपन हैन। जबहरु छ। अहिले हामीसँग 3 जना इन्जिनियरहरु हुनुहुन्छ काम गर्ने। So we are when we started we had like 6 engineers हैन। अहिले we have 3 engineers remaining। अब त्यो 3 जनामा पनि अब एकजना बाहिर पढ्न जाने भनेर हेरिरहेछ हैन। अनि सो अहिले रिसेन्टली अहिले पुल्चोकको स्टुडेन्टहरु चाहिँ इन्टर्न गरिरहेछन्। इन्टर्न इन द सेन्स लाइक थीसिस गरिरहेछन्। अनि आई एम inclined to hire them किनकि अब some are leaving so I need to take in some other in more हैन। त्यही भएर चाहिँ at least 5-6 जना चाहिँ इन्जिनियर भए राम्रो हैन। तर मिनिमम अब 2 जना 3 जना चाहिँ पोजिसन चाहिँ अकुपाइड नै हुन्छ। 2-3 जना चाहिँ मिनिमम इन्जिनियरहरु भइ नै राख्छ। सो वी आर लाइक गिभिङ प्लेटफर्म एन्ड जब अपर्चुनिटिज। अनि एडिङ लिटल बिट मोर अन दिस टपिक, स्पेस रिलेटेड जब गर्न चाहिँ इभन बाहिर पनि गाह्रो छ क्या। किनकि अब एज एन नेसनल नेपालीज भएर बाहिर स्पेसको प्रोजेक्ट गर्नलाई चाहिँ अब होइन आइटार भन्छ के भन्छ, अब इट्स नट इजी। त्यसले गर्दा पनि
we don't have such restriction in Nepal हैन नेपाली कम्पनी हो स्पेस कम्पनी हो नेपाली इन्जिनियर हो हामी हायर गर्छौं so we are also facilitating कि or giving opportunity to engineers to work in space program जुन चाहिँ बाहिर गएर चाहिँ it's not so easy accessible भनौं न it's a dream सबैको लागि ड्रीम हुन्छ नि हैन स्पेस कम्पनी स्याटेलाइट बनाउनु भन्ने हुन्छ तर एक्सेसिबल हुँदैन तर हामी त्यो चाहिँ जब दिने साथसाथै यो एक्सेसिबल पनि बनाउने हाम्रो प्लान नेपालमा राइट सो it's a really relatively new technology and new everything is new for Nepal तर नेपाल सरकारले चाहिँ कसरी यसलाई हेर्छ भन्ने पनि एउटा हामी तपाईलाई स्टार्टअपको फाउन्डरको रूपमा चाहिँ केही कुराहरू जान्न चाहन्छौँ जस्तै नेपालमा के हामी ORION स्पेस टेक कम्पनी हो एउटा अल्दो यसले टेक त काम गर्छ हैन देयर इज अ प्रोभिजन इन द ल कि हामीले यसलाई टेक भनेर रेजिस्टर गर्न पाउँछौँ यो अब R&D टाइपको कम्पनी भनेर रेजिस्टर गरेको थियौँ आई थिंक वी हैव लाइक राइट नाउ आई डोन्ट रिमेम्बर हैन तर व्हेन वी सेलेक्ट कि हैन के काम गर्ने भनेर सेलेक्ट गर्दाखेरि वी हैव लाइक 5 डिफरेंट पोइन्ट्स टु सेलेक्ट अनि त्यो 5 वटा पोइन्टहरु मध्ये जस्तै R&D गर्छौं हामी प्रोडक्ट डेभलप गर्छौं अनि हामीले सिकेको जानेको कुराहरु वर्कशप अथवा ट्रेनिङ दिन्छौं यस्तै यस्तै 4-5 वटा पोइन्ट हामीले चाहिँ सेलेक्ट गरेका थियौं कि सो वी आर registered as a company प्राइभेट कम्पनी एन्ड अघि नै मेन्सन गरेको 4-5 वटा पोइन्टहरु जुन छ त्यो भित्र बसेर हामी काम गर्छौं अब या यसमा अब अलि कुराहरु चाहिँ जस्तो अब कसैले ल ठीक छ आई एम भेरी इन्ट्रेस्टेड एन्ड इन्स्पायर्ड फ्रम Rakesh project, Rakesh company. But I want to create something different, but in a space may related by it. Let's say if they want to start their own company in space and space related technology, how might they do it? What is the general procedure? Okay, basically, about private company register गर्ने कि हैन अथवा नन प्रॉफिट रेजिस्टर गर्ने कि सो फर्स्ट दे हैव टु डिसाइड हैन कतातिर जाने भन्ने कुराहरु अनि अब प्राइभेटमै जाने हो भने त यु नर्मली डु द रेगुलर त्यो कम्पनी रेजिस्टर गर्ने फलो गर्ने हो त्यसमा अनि हामीले लेख्नु पर्छ त्यो के भन्छ त्यसलाई आई फरगट द एक्ज्याक्ट वर्ड लाइक हुन्छ नि कन्स्टिट्युसन टाइप वी नीड सरी त्यो के भन्छ नि कम्पनी ल के भन्छ कम्पनीको त्यस्तै कन्स्टिट्युसन या एक्ज्याक्टली हैन त्यो लेख्नु पर्ने हुन्छ हामीले यस्तो यस्तो काम गर्छौं यस्तो काम गर्छौं भनेर सो यु हैव टु डिफाइन व्हाट यु वान्ट टु डु हैन एन्ड फाइनली रेजिस्टर गर्ने बेलासम्ममा अनि त्यहाँनिर 4-5 वटा पोइन्टहरु टिक लाउनु पर्ने हुन्छ यो फोकस चाहिँ हाम्रो हुन्छ भनेर सो इट्स नट दैट डिफिकल्ट हैन कम्पनी रेजिस्टर गर्नलाई गाह्रो छैन तर अब काम गर्नको लागि चाहिँ अब मार्केट छैन के हैन अब हामीले स्याटेलाइट त बनायो त्यो अब वी आर नट मेकिङ प्रॉफिट एट द मोमेन्ट हैन अब त्यो कम्पनी चलाउनको लागि जुन पैसा हामीले आउनु पर्यो त्यो हामीसँग छैन अब अहिले त म आफैले फन्ड गरेर चलाइरहेको छु हैन अनि त्यही भएर चाहिँ हामीले चाहिँ स्पेस को बाहेक अरु पनि अलि सानोतिनो प्रोजेक्टहरु गरिरहेछौं हैन जस्तै अब हामीले चाहिँ अब ह्युमिडिफायर बनाइरहेछौं अनि भेन्डिङ मेसिन पनि बनाइरहेछौं अनि जसको चाहिँ अब ह्युमिडिफायर चाहिँ यो अब मशरुम फार्मिङ गर्नको लागि चाहिँ त्यो मशरुम फार्ममा चाहिँ ह्युमिड मेन्टेन गर्नुपर्ने भएकोले चाहिँ त्यो ह्युमिडिटी जेनेरेटर भनौं न त्यस्तो बनाएर चाहिँ बेचिरहेछौं हैन त्यसरी पनि अलि हाम्रो अब पैसा अलि जेनेरेट हुन्छ तर धेरै त हैन रफ यताउता खर्चलाई पुग्छ अनि अर्को चाहिँ भेन्डिङ मेसिन छ तर त्यो भनेको चाहिँ अलि सस्टेन हुनको लागि अरु इन्जिनियरिङ जबहरु पनि हामी चाहिँ गर्छौं तर हाम्रो इन्ट्रेस्ट मेन फोकस चाहिँ स्पेसमै हो हैन अब तर एज अ गभर्नमेन्टको सपोर्ट यताउता हेर्ने हो भने आई डोन्ट ह्याभ एनी कम्प्लेन हैन अब किनकि अब नेपालको कन्टेक्स्टमा अब कोरियाको सिचुएसन र नेपालको सिचुएसन कम्पेयर गरेर हुँदैन अब कोरियामा चाहिँ अब स्टार्टअपलाई सुरुमा यति पैसा दिन्छ उति पैसा दिन्छ डुबे पनि फिर्ता दिनु पर्दैन हैन आई मिन वी क्यान कम्पेयर नि नेपालको आफ्नै अब लिमिटेसनहरु हुन सक्छ अब आफ्नै गभर्नमेन्टको पोलिसिजहरु हुन सक्छ हैन सो आई डोन्ट ह्याभ एनी कम्प्लेन तर पनि इट वुड बी नाइस हैन obviously सपोर्टहरु भए राम्रो भन्ने त जसको पनि भइ नै हाल्छ तर नेपालमा चाहिँ स्टार्टअपलाई त्यति उ चाहिँ छैन सजिलो छैन
Yeah, I really feel you, Rakesh. And um, how what is the culture of fundraising? It's a very important part of the startup. Fundraising गर्नु पर्यो, इन्भेस्टर्सहरूलाई Right, एट्र्याक्ट गर्नुपर्ने हुन्छ. How do you guys pitch right, the idea right. first? अनि एउटा फिजिबल बिजनेस मोडल अथवा बिजनेस प्लान छ भन्ने कुरा कन्भिन्स गराउनको लागि how did you guys do it and how you are doing right now? अहिले अहिले त अब हाम्रो यो टर्ममा चाहिँ जेरो नै छ होइन, किनकि म आफैले नै फन्ड गरेर चलाइरहेको भएर सो फार इट्स रनिङ ठिकै, मतलब एकदम धेरै पनि उ भयो होइन, तर नि रोलिङ भइरहेछ भनौँ न. सो वी आर अन इट. तर अब जस्तै अब भेन्डिङ मेसिन र यो ह्युमिडिफायरको लागि चाहिँ फन्डहरू खोज्ने कुरा चाहिँ भइरहेछ. अनि जस्तै अब देयर आर सम मसरुम रिसर्च गर्ने एउटा कम्पनी छ. सो वी आर टिमिङ विथ देम. सो वी विल मेक ह्युमिडिफायर फर देम एन्ड दे विल इन्भेस्ट होइन. एउटा त्यो भयो. अनि अर्को चाहिँ अब भेन्डिङ मेसिनको कुरा गर्नु पर्दा चाहिँ धेरै जसो यो स्कुलहरू, कलेजहरू अथवा म्युनिसिपालिटीहरू जसले चाहिँ सोसियल सर्भिस टाइपको, हाम्रो भेन्डिङ मेसिन भनेको चाहिँ सेनिटरी प्याडको भेन्डिङ भएको हुनाले चाहिँ अब कति म्युनिसिपालिटीहरूले चाहिँ भनौँ न, दे मेक अर्डर लाइक हामीलाई 10वटा चाहियो भनेर भन्छ, अनि वी बिल्ड 10 एन्ड दे विल गो टु स्कुल्स गाउँघरमा, अनि दे विल इन्स्टल दिस सेनिटरी प्याड भेन्डिङ मेसिन होइन. सो अलिअलि चाहिँ भइरहेछ. अब बिसाइड द्याट स्पेसको टर्ममा चाहिँ सेल्फ फन्डेड नै काम भइरहेछ. अनि रिसेन्टली हामीले चाहिँ गोफन्डमीमा चाहिँ एउटा फन्डरेजको ऊ चाहिँ सुरु गरेछौँ. तर त्यो पैसा चाहिँ हामीले सेटेलाइट लन्चको लागि चाहिँ खर्च गर्ने भनेर उठाइरहेछौँ. सो लेट मी गो ब्याक टु सेटेलाइट अगेन होइन. सेटेलाइट बनायो, हामीले ग्राउन्ड स्टेसन पनि बनायो होइन. अब सेटेलाइट लन्च गर्ने भन्यो. अब लन्च गर्नुको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि यो लन्च सर्भिस प्रोभाइडरहरू भन्ने हुन्छ नि, जस्तै इन्टरनेट सर्भिस प्रोभाइडर भने जस्तो जसले चाहिँ हामीले इन्टरनेट दिइरहेको हुन्छ, त्यस्तै गरेर लन्च सर्भिस प्रोभाइडर भन्ने हुन्छ जसको काम चाहिँ लन्च गर्नु पर्यो. हामीले बनाएको सेटेलाइटलाई लन्च गरिदेऊ न भनेर हामीले चाहिँ उनीहरूलाई लगेर दिने हो क्या. एन्ड दे विल कलेक्ट सच स्मल सेटेलाइट होइन. अरू पनि कतिजनाले बनाइरहेको हुन्छ, सबैजनाबाट चाहिँ सेटेलाइट चाहिँ बटुलेर चाहिँ अनि दे विल गो टु एनदर बिगर, अथवा इफ दे आर अलरेडी बिगर दे विल गो टु स्पेस एक्स होइन. अनि स्पेस एक्सलाई चाहिँ दिन्छ हामीले चाहिँ हाम्रो सेटेलाइट चाहिँ. सो दे आर कलेक्टिङ अल स्मल सेटेलाइट्स होइन. एन्ड दे विल गो टु द स्पेस एक्स एन्ड टेल देम ओके हियर इज द भोल्युम आई निड टु बाई फ्रम यु होइन. अनि त्यो भोल्युम किनिसकेपछि उनीहरूले त्यो सेटेलाइटहरू त्यहाँ राख्छ होइन. एन्ड देन दे विल लन्च. अब लन्चको लागि चाहिँ सेटेलाइट त बनायौँ, तर इन टर्म अफ मनी होइन, लन्च इज द एक्सपेन्सिभ पार्ट के. सेटेलाइट लन्च गर्नको लागि हामीले बनाएको साइजको अनि फेरि अर्को कुरा अलिकति जस्तै लन्च गर्ने पैसा भनेको फेरि सेटेलाइटको वेटमा भर पर्छ कि. जति ठुलो गरुङ्गो भयो त्यति धेरै महँगो हुन्छ कि होइन, अभियस. अनि हामीले बनाएको चाहिँ जुन 5 सेन्टिमिटरको क्युब अनि 250 ग्रामको वेट भनेर भन्यो नि, त्यो लन्च गर्न चाहिँ अहिले 25,000 युरो लाग्छ होइन. एन्ड फर दिस 25,000 युरो भनेको नेपाली लगभग 30 लाख 40 रफली 30 लाख 35 लाख. So this is the money we need होइन, अब त्यो लन्च गर्नको लागि. that we want, like you buy a ticket होइन, रकेट बस टिकट किने जस्तै रकेटको टिकट किन्ने भनौँ न. सो अनि रकेटको टिकट किनेपछि उनीहरूले हाम्रो सेटेलाइट चाहिँ रकेटमा राखिदिन्छ अनि लन्च गर्ने भयो. अनि यो 30 लाख भनौँ अथवा 35 लाख भनौँ, यसको लागि चाहिँ हामीले फन्डरेज गरिरहेको छौँ गोफन्डमी पेजमा होइन. अनि सायद ओरायन स्पेस गोफन्डमी भनेर सर्च गऱ्यो भने सायद सबैले नै पाउँछ. होइन भने हामीसँग अब ओरायन स्पेसको फेसबुक पेज पनि छ, ट्विटर पनि छ होइन. अनि हाम्रो होम पेज पनि छ होइन. जस्ट गुगल ओरायन स्पेस नेपाल अनि त्यसपछि यु क्यान डाइरेक्ट कतातिर. डेफिनेटली हामी यो डिस्क्रिप्सनमा पनि हाल्छौँ यो गोफन्डमी क्याम्पेनलाई मेन्सन गर्नेछौँ. एन्ड प्लिज गाइज, प्लिज हेल्प आवर ब्रदर्स यु नो टु डु दिस एन्ड लेट्स मेक इट ह्यापन, किनकि वी निड दिस रियली ब्याड होइन. कति एक्ज्याक्टली कति नेपालमा केही बन्दैन बस्ने. त्यही त, नेपालमा केही बन्दैन. सो लाइक वी आर नट कम्प्लेनिङ, वी आर डुइङ के. वी बिलिभ इन एक्सन होइन, काम गर्ने हो होइन. कम्प्लेन गरेर बस्यो भने त वी नेभर सक्सिड, कहीँ पनि पुग्दैन. द्याट एन्ड दिस इज द सेम. म स्टुडेन्टहरूलाई त्यही भन्छु,
मेन भनेको काम गर्नु पर्यो हुन्छ हुँदैन पछि के हुन्छ वी विल सी अहिलेलाई चाहिँ जस्ट काम गर्नु पर्यो भनेर द्याट्स हाउ आई अलवेज मोटिभेट हुन्छ नि काम गर्नु पर्यो अब लन्च गर्ने ठेगान छैन बनाएर के गर्ने जस्तो पनि क्वेसन आउँछ होइन वी विल सी लन्च गर्ने टाइममा होइन सेटेलाइट त पहिला कम्प्लिट गरौँ न सेटेलाइट कम्प्लिट होस् हातमा सेटेलाइट भएपछि अब खोजौँला पैसा चाहियो खोजौँला होइन भने ऋण लिउँला होइन केही न केही उपाय त लागिहाल्छ त्यही भएर काम चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो हो कि भनेपछि यो यसको टाइमलाइन चाहिँ हामी अहिले कुन एक्ज्याक्ट पोइन्टमा छौँ हैन when are we okay so basically yeah sure so basically अब SpaceX they have regular launch हैन अब कुनै पनि लन्चमा we can board अब अहिलेको टार्गेट डिसेम्बर एन्ड अफ द इयरमा थियो आई थिंक ड्यू टु कोरोना यो कोभिडले गर्दा चाहिँ अब हाम्रो सेटेलाइट नेपालमा अड्किरहेछ त्यसलाई यता ल्याउनु छ यताबाट हामीले लन्च प्रोभाइडरलाई दिनु छ उसले फेरि अमेरिकामा लानु छ SpaceX-लाई दिनलाई अहिले फ्लाइटहरु केही चलेको छैन नेपालमा हैन अनि त्यसले गर्दा चाहिँ डिसेम्बर सिम्स भेरी अलि गाह्रै छ अनि नेक्स्ट अर्को लन्च भनेको फेब्रुअरीतिर छ हैन I mean like SpaceX launch यो SpaceX लन्च गरेर हामी चाहिँ कुनै एउटा लन्चको स्लट हामीले किन्ने हो सो नट सो क्रिटिकल तर अहिले हाम्रो डिसेम्बरको टार्गेट चाहिँ मिट गर्न एकदम गाह्रो छ अहिलेको सिचुएसनमा किनकि स्याटेलाइट चाहिँ अब नेपालबाट यता ल्याउनको लागि केही पनि छैन ट्रान्सपोर्टेसन अनि त्यसले गर्दा डिसेम्बर हैन अब फेब्रुअरीलाई भनेर अलिकति हेरिरहेको छ हामीले लेट्स सी मतलब नेक्स्ट इयरको अब यो सबै सिचुएसन राम्रो भयो भने चाहिँ कन्फर्म नेक्स्ट इयर चाहिँ लन्च गर्ने हामी नाइस अति बवाल राकेश अब यो I think one of the things engineers are really good about is creating something एकदमै क्रिएटिभ हुन्छन् हैन they go above and beyond to get something done this सिलसिलामा let's say if we want to make a culture of innovative ideas हैन एउटा एकजना साथी हुनुहुन्थ्यो लास्ट एपिसोडमा आउनुभएको थियो उहाँहरूले चाहिँ त्यस्तै स्कुल लेभलको साथीहरूलाई बच्चाहरूलाई चाहिँ इनोभेसनमा अलिक इन्सपायर गर्ने अथवा फेसिलिटेट गर्ने मेन्टर गर्ने एन्ड देन दे टेक द आइडिया टु हुन्छ नि एउटा त्यसलाई इन्स्टिट्युसनलाइज कसरी गर्ने भन्ने कुरामा फोकस त्यस्तै यो ओरियन स्पेसको पनि एउटा जस्तै अब एउटा स्टार्टअप हुने भने यसको लागि त एउटा सर्टेन पाइपलाइन चाहिन्छ नि टेक ट्यालेन्ट्सहरू आउनको लागि so how can we develop that sense of innovation and positivity among the youngsters exactly so हामीले सुरुमा यो काम भनेकै नेपालको यंगस्टरलाई फोकस गरेर सुरु गरेको हैन नेपाल गिभिङ ब्याक टु नेपाल भन्ने अब नेपालको यङ इन्जिनियर्सहरु रिसेन्ट ग्रेजुएटहरु अथवा इभन स्कुलको स्टुडेन्टहरु देखि लिएर नै टार्गेट हाम्रो त्यो नै हो अनि हामीले अहिले स्याटेलाइट बनाउँदाखेरि अहिले सिकेका कुराहरुलाई राखेर चाहिँ एउटा किट पनि बनाएको छ के हैन जुन किट चाहिँ हामी चाहिँ स्टुडेन्टहरुलाई दिन्छौं र उनीहरुले त्यो किट exactly documentation with kit भन्नाले that you can put together to build something हैन okay अनि यो भनेको चाहिँ अब इन्जिनियरिङ स्टुडेन्टको लागि टार्गेट गरेर एउटा स्याटेलाइटको किट नै बनाएका छौं त्यो चाहिँ हामीले अब नेपालमा धेरैवटा कलेजहरुमा गएर ट्रेनिङ पनि दियौं हैन सो दे नाउ नो हाउ टु बिल्ड स्याटेलाइट अनि यो स्याटेलाइटको अनि ग्राउन्ड स्टेसन भयो ग्राउन्ड स्टेसनको पनि हामीले ट्रेनिङहरु दिइरा छौं अनि बिसाइड दैट यो अब हामीले अन्डरग्रेड स्टुडेन्ट हैन इन्जिनियरिङ फिजिक्स यिनीहरुलाई टार्गेट गरेको अनि त्योभन्दा अझ लोअर जुन अब स्कुलको स्टुडेन्टहरु छ उनीहरुलाई पनि भनेर हामीले टार्गेट गरेर यस्तो ट्रेनिङ किटहरु बनाइरहेका छौं त्यो ट्रेनिङ किटमा चाहिँ हामीले क्यानस्याट छ हैन क्यानस्याट बेसिकली वी टार्गेट फर स्कुल स्टुडेन्ट्सहरु हैन अनि यो पकेट क्यूबको किटहरु चाहिँ ट्रेनिङ चाहिँ इन्जिनियरिङ स्टुडेन्ट्सहरुलाई दिने भनेर गरिरहेका छौं सो वी आर अल्सो फोकस्ड अन एजुकेशनल हैन किनकि अब फन्डामेन्टल एजुकेशनल लेभलमै अट्याक गर्नुपर्ने हुन्छ पछि के डेभलप गर्ने किनकि दे विल ग्रेजुएट एन्ड दे कम आउट एन्ड दे नो व्हाट दे वान्ट टु डु हैन एन्ड दे आर द वान whom we hire हायर गर्ने जसलाई हो त्यसलाई नि केही थाहा छैन भने त भएन सो I mean to add little bit like अहिलेसम्म हामीले जो हायर गरिरहेका छौं तिनीहरु सबै चाहिँ ओरायन स्पेसमा इन्टर्न गरेका र प्रोजेक्ट गरेका स्टुडेन्टहरु नै हो के they did some project and then
after a year or two, like we hired them. That is the idea. अनि अहिले पनि अब फुलचोकको 4 जना स्टुडेन्टहरु प्रोजेक्ट गरिरहेछन् हैन अनि आई एम inclined to hire them किनकि they are really really good हैन अब यो कन्टेक्स्टमा अर्को के पनि भन्छु भन्देखि नेपालको स्टुडेन्टहरु चाहिँ they are very intelligent हैन उनीहरुको हंगर पनि छ सिक्ने हंगर अनि they are very smart अनि अहिले भनेको त सबै इन्फर्मेसन त इन्टरनेटमै छ हैन पहिला अब हाम्रो टाइममा म अब 2000 मा इन्जिनियरिङ पढ्दाखेरिको इन्टरनेट एक्सेस त्यति राम्रो थिएन कम्प्युटर थिएन हैन लिमिटेड एक्सेस थियो अहिलेको कन्टेक्स्टमा त यो कुरा छैन नि हैन अब आजकल फेसबुकमा जो पनि फेसबुकमा छ अब इन्टरनेट भनेको त आई थिंक लाइक एभ्रीबडी क्यान एक्सेस हैन इट्स जस्ट म्याटर लाइक हाउ यु गोना युज इट अब राम्रोसँग चलाएर त्यसको पोजिटिभ फाइदाहरु लिने हो भने चाहिँ आई डोन्ट थिंक देयर विल बी एनी डिफरेन्स बिट्विन द स्टुडेन्ट फ्रम अमेरिका और नेपाल हैन in terms of accessibility of information किनकि उनीहरुले पनि अब हुन्छ नि मेबी फ्यासिलिटिजहरु अलिकति अहिले पनि कम होला नेपालमा हैन ल्याबहरु अलि त्यति हाई फाई नहोला अथवा हैन सोफिस्टिकेटेड इक्विपमेन्टहरु नहोला तर इन्फर्मेसनको टर्ममा हेर्ने हो भने दे आर एट इक्वल लेभल एन्ड द्याट्स द गुड पोइन्ट एक्ज्याक्टली इन्फर्मेसनको टर्ममा अनि there is the point when like we come to to give the platform to facilitate हैन हामीले चाहिँ सबै सपोर्टहरु दिने पढ्ने काम गर्ने भनेको स्टुडेन्टको जिम्मा हो के हामीले गाइड गर्दिने हो अनि सर हामीलाई यो सामान चाहियो भने नि मैले किनेर पठाइदिने हो हैन बट दे हैव टु वर्क हैन यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हैन नेपालमा केही छैन भन्ने अब त्यो दिनहरु गए जस्तो लाग्छ के किनकि इन्फर्मेसन छ अब हामीसँग यो छैन त्यो छैन भनेको इट्स जस्ट अ म्याटर अफ मनी हैन त्यो यो छैन त्यो छैन भनेको पैसा छैन भन्नु बराबर मात्र हो के यदि पैसा छ भने त अब के सामान चाहियो त्यो किनेर राख्दियो भने त भयो सो there is the point के हामीले ओरायन स्पेसले चाहिँ अब त्यो स्टुडेन्टहरुलाई प्लेटफर्म दिइरहेछ के अब यो बनाउने त्यो बनाउने भनेर भनिरहेछ हैन अहिले प्रोजेक्टहरु भइरहेछ अनि त्यसको लागि चाहिने सामानहरु चाहिँ मैले यहाँबाट किनेर पठाइरहेको हुन्छु सो आई डोन्ट सी एनी डिफरेन्स बिट्विन यहाँको स्टुडेन्ट र नेपालको स्टुडेन्टमा के अहिले काम गर्न एक्ज्याक्टली अनि यो ओरायन स्पेसको बिजनेस मोडल चाहिँ कस्तो हो लेट्स से हाम्रो एउटा प्राइड त मिट भयो हैन हाम्रो एउटा गोल त मिट भयो स्याटेलाइट पनि पठायौं एन्ड नाउ वी क्यान प्राउडली से वी हैव मेड इन नेपाल स्याटेलाइट इन स्पेस हैन नाउ वी हैव टु स्टार्ट मेकिङ मनी आउट अफ दिस हैन किनकि यो त बिजनेस हो नि त एक्ज्याक्टली एट द एन्ड अफ द डे वी हैव टु सस्टेन हुन्छ नि एक्ज्याक्टली सो हाउ डु यु गाइज प्लान अन मेकिङ मनी आउट अफ दिस So basically business model हरु त छ हैन अब we are still अब भर्खर अब एस्टाब्लिश हुने टर्ममा छ तर there are some business model जस्तै अब हामीले चाहिँ कुनै एउटा कम्पनीको सामान टेस्ट गर्नु पर्यो स्पेसमा कस्तो बिहेभ गर्छ कुनै एउटा सेन्सर छ त्यो सेन्सरले स्पेसमा कसरी काम गर्छ भनेर टेस्ट गर्नु पर्यो भने त्यो कम्पनीले आफ्नो सेन्सरलाई स्पेसमा पठाउनको लागि खर्च जुन छ नि त्यो खर्च त एक्स्ट्रा हो नि त उनीहरुको लागि फेरि स्याटेलाइट बनाऊ त्यो लन्च गर हैन then we go to these companies and ask them like okay if you have something to test and give it to us we will put in our satellite and we will launch and we will give you the data कस्तो सेन्सरले कसरी काम गर्यो भनेर त्यहाँनिर एउटा बिजनेस मोडल यो भयो हैन अर्को बिजनेस मोडल भनेको त अहिले हामीले यो ट्रेनिङ किटहरु बनाइरा छन् त्यो ट्रेनिङ किटहरु पनि बेचेर नेपालमा नेपाल बाहिर पनि जस्तै हाम्रो इन्जिनियरहरुलाई चाहिँ अब पाकिस्तान श्रीलंका र अरु कन्ट्रीजहरुबाट नि इन्भिटेसन आइराछ सो आवर इन्जिनियर्स टु श्रीलंका पनि हैन दे गिभ द ट्रेनिङ युजिङ आवर ओन होममेड उहरु किटहरु राखेर चाहिँ स्याटेलाइट भने यस्तो हो भनेर हाम्रो स्याटेलाइटकै एउटा मोडल कपी गरेर यस्तो हुन्छ स्याटेलाइट भनेर डेमोन्स्ट्रेट गरेर ट्रेनिङहरु दियो लाइक 5 दिनको ट्रेनिङ इट डिपेन्ड्स लाइक कति दिनको गर्ने हैन त्यसरी चाहिँ हामीले गरिरहेछौं सो दिस इज अल्सो अ वे अफ जेनरेटिङ इन्कम एउटा त्यो पनि छ अनि अर्को भनेको चाहिँ अब नेक्स्ट फेजमा चाहिँ अब हामीले चाहिँ एउटा क्रिटिकल फेज के छ भन्दाखेरि नेपालमा स्याटेलाइट बनाइसकेपछि त्यो स्याटेलाइट टेस्ट गर्नुपर्ने हुन्छ जस्तै अब टेस्ट इन टर्म्स अफ जस्तै रकेटमा स्याटेलाइट राखेपछि रकेट लन्च गर्दाखेरि रकेट एकदम भाइब्रेट गर्छ के अनि त्यो भाइब्रेसन चाहिँ त्यो स्याटेलाइटले धाम्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ अनि त्यसको लागि चाहिँ हामीले चाहिँ
भाइब्रेसन टेबल भन्ने हुन्छ त्यो टेबलमा चाहिँ स्याटेलाइट राख्ने अनि त्यो एकदम टेबल चाहिँ एकदम हल्लिन्छ कि अनि त्यो टेस्ट गरिसकेपछि निकालेर चाहिँ स्याटेलाइट निकालेर अनि फेरि स्याटेलाइटले काम गर्छ गर्दैन कतै तारहरू चुट्यो कि होइन त्यसरी चाहिँ हामी चेक गर्छौँ कि सो लाइक एउटा भनेको भाइब्रेसन टेबल भयो अर्को भनेको अब स्पेसको इन्भाइरोमेन्ट हुन्छ नि जब भ्याक्युम हुन्छ रेडिएसन हुन्छ थर्मल साइकलहरू भइरहन्छ त्यो अर्थको वरिपरि घुम्दाखेरि सनको साइडमा पर्दाखेरि एकदम तातो हुन्छ अनि स्याडो अर्थको पछाडि हुँदाखेरि एकदम चिसो हुन्छ होइन अब स्याटेलाइट त घुमिरहेको छ सो इट इज लाइक थर्मल एक्ज्याक्टली होइन यो कुराहरू भयो त्यो टेस्ट गर्नको लागि हामी चाहिँ अब थर्मल भ्याक्युम च्याम्बर भन्ने हुन्छ त्यो यो टेस्ट गर्नेहरू चाहिँ नेपालमा छैन कि अनि अहिले हामी चाहिँ यो टेस्ट गर्नको लागि चाहिँ हाम्रो साथी छ होइन साथी इन टर्म्स अफ लाइक बिजनेस अब ओरायन स्पेससँग टर्ममा अब हामी त्यहाँ स्पेनमा छ उनीहरूले गरिदिन्छु भनिरहेछ सो अहिले हामी स्पेनमा ल्याउनु परिरहेछ अथवा ताइवानमा पनि बोलाइरहेछन् हामीलाई हामी गरिदिन्छौँ भनिरहेछ होइन अनि यो कुरा चाहिँ नेक्स्ट अब ओरायन स्पेसको नेक्स्ट भनेको चाहिँ यस्तो टेस्ट चाहिँ नेपालमै गर्न सकियोस् भन्ने चाहिँ हाम्रो अर्को चाहिँ उ छ कि प्लान यस्तो टेस्ट गर्ने टेस्ट सेन्टरहरू चाहिँ अति नै खुसी लाग्यो है अति नै भवाल एकदमै इन्स्पायरिङ मलाई चाहिँ यो हामी कन्भर्सेसन गरिरहेको चाहिँ आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट पडकास्ट वान अफ द भेरी इम्पोर्टेन्ट पडकास्ट फर मी एज वेल किनकि मैले आफैले पनि आइ एम लर्निङ अ लट फ्रम यु वी आर लर्निङ फ्रम एभ्रीबडी राइट लाइक म पनि मेरो स्टुडेन्टहरूसँग सिकिरहेको हुन्छु पुल्चोकको स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि म उनीहरूलाई सिकाउँछु पनि होइन यस्तो यस्तो भने अनि दे विल डु देयर होमवर्क एन्ड कम ब्याक एन्ड देन आई एम अल्सो लाइक वाउ यस्तो पनि हुन्छ भन्ने हुन्छ नि द इफोर्ट दे पुट एन्ड आई टेल देम लाइक फ्रेङ्कली लाइक मलाई कुनै लाज लाग्दैन स्टुडेन्टलाई भन्छु आई एम अल्सो लर्निङ फ्रम यु गाइज भनेर होइन आई मिन वी आर लर्निङ वी सेयर आवर एक्सपिरियन्सेस अनि त्यही त हो नि मेन या इभन नासामा पनि आउने हो भनेदेखि इफ दे वान्ट वर्क फर नासा होइन दे हेभ टु बी युएस सिटिजन straight up. Exactly. तर नेपालमा चाहिँ should policy makers start thinking about that too किनकि even though हाम्रो त्यो इकोसिस्टम अथवा त्यो हुन्छ नि त्यो लेभलमा हामी नपुगेको भए पनि should they start thinking about that too? I think होइन अब यो टपिक चाहिँ कस्तो हो भन्दाखेरि एउटा सेक्युरिटीको हिसाबले हो अर्को चाहिँ ट्याक्स पेयरको हिसाबले हो कि अरू चाहिँ आई डोन्ट थिङ्क एनी अदर टपिक होइन अब नेपालको अब ओरायन स्पेस त प्राइभेट कम्पनी भएको हुनाले इट्स आवर डिसिजन होइन कसलाई लिने कसलाई नलिने इट्स नट नेसेसरी कि नेपाली नै हुनुपर्छ भन्ने कुरा अब नासा भनेको त इट्स नट अ प्राइभेट होइन अनि त्यसले गर्दा चाहिँ ट्याक्स पेयरलाई लिनुपर्ने हुन्छ अनि त्यहाँनिर अब नेसनल सेक्युरिटीको प्रोजेक्टहरू भएकोले चाहिँ युएसकै सिटिजनलाई लिनुपर्ने भएको हुन्छ सो दिस इज बेसिकली फन्डामेन्टल त्यहाँनिर हो क्या अनि अर्को कुरा फेरि के हुन्छ भनेदेखि अरू रेगुलेटरी बडिजहरूले पनि स्टेटमा चाहिँ अलिकति कन्ट्रोल गरिरहेको हुन्छ जस्तै स्पेस एक्सलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ कि दे आर नट एलाउड टु हायर नन युएस सिटिजन होइन तर अब नेपालको कन्टेक्स्टमा चाहिँ अन्टिल एन्ड अनलेस यो नेसनल सेक्युरिटी रिलेटेड प्रोजेक्ट हुँदैन आई डोन्ट थिङ्क वी विल ह्याभ सच प्रब्लम होइन क्रिटिकल त्यस्तो सिचुएसन आउँदैन अनि त्यही हो मेन कुरा त नेसनल सेक्युरिटीले गर्दा नै हो अरू त त्यस्तो छैन अर्को भनेको ट्याक्स पेयर हो अब ट्याक्स पेयरको पैसाले यदि चलाउने कम्पनी हो भने अभियसली त्यो देशको जनताले काम गर्न पाउनु पर्यो rather than नन ट्याक्स पेयर हुन्छ नि आई थिङ्क दिज आर द टु फ्याक्टर मेनली Yeah, Attini Baba, like, is there anything I missed and that you thought I should have asked? I don't know, like about what के होला त त्यस्तो okay let's start like something हैन जो चाहिँ अब इन्जिनियरिङ स्टुडेन्ट अथवा टेक्निकल स्टुडेन्ट्सहरुको लागि जस्तै अब बेसिकली स्याटेलाइट भनेको हामीले जसरी अघि नै पनि मैले भेरी ब्रिफ इन्ट्रोडक्सन त दिएँ हैन जसरी हामीले अब काम गर्न सुरु गर्दाखेरि नेपालमा स्टुडेन्टहरुले अब स्याटेलाइट बनाउने भन्ने इन्क्लिनेसन त थियो तर स्याटेलाइट बन्छ र भन्ने एट द ब्याक अफ यर हेड हुन्छ नि एउटा क्वेसन आइरहेको हुन्छ नि अनि त्यो स्टेजबाट हामीले काम सुरु गरेको हो नि त लाइक देयर वाज नथिङ एभर डन बिफोर अनि वी वर द फर्स्ट टु डु दिस हैन त्यसले गर्दा चाहिँ स्टुडेन्ट वेयर अल्सो नट कन्फिडेन्ट आई वाज अल्सो नट कन्फिडेन्ट कि वी कुड डु दिस भन्ने कुरा हैन त्यो स्टेजबाट हामीले सुरु गर्दाखेरि चाहिँ सो बेसिकली फन्डामेन्टलमा हामीले चाहिँ क्यानस्याट बनायौँ जसको अघि नै मैले भने अब पावर सप्लाई
हुन्छ सिस्टम हैन, त्यस्तै गरी कम्प्युटेसनल सिस्टम हुन्छ, त्यसपछि पेलोड सिस्टम हैन. सो दिज आर द बेसिक फन्डामेन्टल के. अनि यो सेक्युरिटी इन्टरेक्ट इस्युजहरु कसरी चाहिँ काम कसरी गर्छ? ह्यान्डल गर्नुहुन्छ राकेश? जस्तै अब सरी? हाम्रो सिग्नल डाटाहरु मोडुलेसन डिमोडुलेसन हुन्छ हैन, अब त्यो सेक्युरिटी ओके, इस्युजहरु यस. कसरी ह्यान्डल गर्नुहुन्छ? दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन. किनभनेदेखि अब हाम्रो सेटेलाइटले दिएको डाटा छ हैन, त्यसलाई कसरी डिमोडुलेट गर्ने, अनि हामीले सेटेलाइटलाई पनि कमान्ड गर्नुपर्ने हुन्छ, अब यस्तो गर भनेर हैन, त्यो पनि सिग्नल हामीले पठाउनु पर्ने हुन्छ. डाउनलिङ्क त्यति प्रब्लम हुँदैन हैन. हामीले डाउनलिङ्क गरेको चाहिँ अहिलेको सेटेलाइट भनेको चाहिँ इट्स ओपन फर एभ्रीबडी. हामीले डाउनलिङ्क गरेको सिग्नल चाहिँ जसले पनि रिसिभ गर्न पायो. तर एकदम सेन्सिटिभ र क्रिटिकल भनेको के हो भनेदेखि अपलिङ्क, जुन चाहिँ हामी कमान्ड चाहिँ सेटेलाइटलाई दिन्छौँ हैन, त्यो कमान्ड चाहिँ अरूले पनि पठाइदियो भने त हैन, अब एउटा कमान्ड हुन्छ सटडाउन गर भन्ने कमान्ड हैन, त्यो कमान्ड चाहिँ अरूले थाहा पाएर सटडाउन भनेर पठाइदियो भने त हाम्रो सेटेलाइट त गयो. सो दिस इज रियली इन्ट्रेस्टिङ हैन. त्यो सोच्दाखेरि मतलब सुरुमा सेटेलाइट बनाउँदाखेरि मेबी वी दिन हुन्छ नि यस्तो दिमागमा आउँदैन, तर दिस इज भेरी क्रिटिकल क्वेसन हैन. अनि अब कसैले चाहिँ ल यो सानो सेटेलाइट चाहिँ सटडाउन गरिदिनु न, ह्याक गरिदिनु भन्ने जस्तो हुन्छ नि एप्रोच. कोही कोही बदमासहरू पनि हुन्छ अथवा रमाइलोको लागि पनि हुन्छ. सो त्यो कन्टेक्स्टमा चाहिँ हामी चाहिँ वी विल नट मेक पब्लिक के, यो कमान्डहरू चाहिँ हामी पब्लिक गर्दैनौँ. रिसिभ गर्नको लागि चाहिँ हामी पब्लिक गर्छौँ, यसरी रिसिभ गर्ने, यो सिग्नल भने यो हो यो भनेर रिसिभ गर्ने चाहिँ हामी पब्लिक गर्छौँ. तर माथि पठाउने कमान्डहरू चाहिँ वी विल नट पब्लिक हैन. के कमान्ड पठाए, कसरी पठाए भन्ने कुरा चाहिँ इट विल बी सेफ विदिन आवर इन्जिनियर्स अथवा विदिन द कम्पनी. त्यो चाहिँ हो. नाइस. अथवा भनौँ न यो त एउटा काइन्ड अफ स्कुलिङ चाहिँ हुँदैन के, लाइक अब ल इन्जिनियरिङ त पढ्ने बट इलेक्ट्रिकल इन्जिनियरिङमा नि के गर्ने हैन, what आर द डाइमेन्सन्स अफ द पर्सपेक्टिभ्स, what यु क्यान डु, त्यो हुन्छ नि त्यो कुराहरुमा इलेक्ट्रिकल इन्जिनियरिङ भनेको चाहिँ कस्तो हो, इलेक्ट्रोनिक्समा एउटा काइन्ड अफ ओभरअल अथवा कुन कुन सेक्टरमा जान सकिन्छ? जस्तै खाली इलेक्ट्रिकल भन्ने बित्तिकै एनइए मात्र हेर्नु पर्दैन नि त, जस्ट तार मात्र हेर्नु पर्दैन, लाइट मात्र होइन, देयर आर मेनी थिंग्स, इट्स अ ह्युज फिल्ड. So I would put my experience हैन. अब एज अ +2 बाट सकेपछि हैन, अब +2 सकेपछि इन्जिनियरिङ पढ्ने त भन्यो हैन. I mean I was already inclined टेक्निकलमा, यो एकाउन्टिङ भन्दा पनि टेक्निकल नै पढ्छु भन्ने इन्क्लाइन त थियो, र अब इलेक्ट्रोनिक्स नै गर्छु भन्ने त थिएन हैन. अनि आई वान्टेड टु डु फिजिक्स, बट फिजिक्स होइन इन्जिनियर गर्ने भनेर अब घरबाट आयो कुरा हैन. ओके इन्जिनियरिङ गर्ने, म मेकानिकल गर्छु भनेर सोचिरहेको थिएँ हैन. अनि फेरि घरबाट मेकानिकल होइन अब इलेक्ट्रोनिक्स नै गर्ने, किनकि अब नेक्स्ट जेनेरेसन भनेको इलेक्ट्रोनिक्सको हो हैन. जस्तो अब अटोमोबाइलकै कुरा गरौँ न. अब हाम्रो ड्याडीहरूको टाइमको अटोमोबाइल मेन्टेनेन्स गर्ने मेकानिकहरूले अहिलेको गाडी मेन्टेनेन्स गर्न सक्दैनन्, किनकि अहिले सबै होइन इलेक्ट्रोनिक बेस भइसक्यो होइन, ड्राइभ इलेक्ट्रोनिक ऊहरू आइसक्यो. सो लाइक माई ड्याड वाज राइट के, इलेक्ट्रोनिक्स नै हो भन्ने जस्तो हुन्छ नि. यु हेभ टु गो टु दिस इलेक्ट्रोनिक्स डिरेक्सनमा, किनकि फ्युचर चाहिँ इलेक्ट्रोनिक्स नै हो जस्तो कि. आइएम नट बिलिटिनिङ ऊ के, अब मेकानिकललाई सानो अथवा सानो होइन कि, तर नि इलेक्ट्रोनिक्स विल बी इन एनी कम्पोनेन्ट के होइन. घरको फ्रिजरदेखि लिएर रेडियो, टेलिभिजन, गाडी होइन, जुन रेटमा इलेक्ट्रोनिक्सको डेभलपमेन्ट भयो त्यही रेटमा चाहिँ गाडी अथवा मेकानिकलको डेभलपमेन्ट हुने हो भने भनेर पनि भनिरहेको छ. गाडीको इफिसियन्सी कहाँ पुगिसक्थ्यो भनेर, जुन चाहिँ कम्पिटिसनको इफिसियन्सी छ नि, त्यो अहिले गाडीको इफिसियन्सीको कम्पेयर गर्ने हो भने होइन. सो लाइक इलेक्ट्रोनिक्स चाहिँ त्यो त्यसरी म गएको कि घरबाट चाहिँ होइन, फ्युचर चाहिँ इलेक्ट्रोनिक्समा छ भन्ने भयो. ओके इलेक्ट्रोनिक्स भयो, इलेक्ट्रोनिक्स भनेर जोइन गरेको हो, इलेक्ट्रोनिक्स नै गर्छु भन्ने थिएन. अनि त्यसपछि अन्डरग्रेड सकिएपछि चाहिँ अब त्यही त हो नि, अब एज यु सेड होइन, अब एनइए एउटा भयो अथवा यता इलेक्ट्रोनिक्स कम्युनिकेसन लिनेहरूले चाहिँ यता एनटिसीहरू भयो होइन. इन्जिनियर नै हो नि त्यो. अब नेपालको कन्टेक्स्टमा चाहिँ जब प्रोभाइडरहरू, ठुल्ठुलो जब प्रोभाइडर, अब अहिले त एनटिसी जस्तै अरू धेरै मोबाइल कम्पनीजहरू आए होइन. अनि विच स्टार्टेड रफली ड्युरिङ माई टाइम. मैले 2004मा सकिँदाखेरि भर्खर अरू टेलिकमहरू पनि आइरहेको थियो. द्याट वाज द टाइम कि, त्योभन्दा अगाडि थिएन होइन. अनि अहिले आएर धेरै चेन्ज गऱ्यो नि टेलिकम्युनिकेसनमा पनि. अनि दिस इज राइट. अब मार्केटमा चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पढ्नेहरू कि एनइए जाने कि एनटिसी जाने अथवा सिमिलर अरू उसमा जाने, तर आरएनडी गर्ने अथवा
बायोमेडिकलमा जाने अथवा इलेक्ट्रोनिक्सको एप्लिकेसन त यु क्यान ह्याभ एनिवेयर होइन इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कुरा यो चाहिँ खास नेपालमा अब मार्केट पनि नभएको हुनसक्छ होइन तर वी हेभ टु क्रिएट यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ अब म पनि अब यता मास्टर्स गर्न आइसकेपछि चाहिँ अब मैले चाहिँ इलेक्ट्रोनिक्स विथ स्पेस टेक्नोलोजी होइन माइनर चाहिँ मेरो स्पेस टेक्नोलोजी अनि त्यो चाहिँ अब कसरी चाहिँ स्पेस टेक्नोलोजीमा युज गर्ने जस्तै अघि न तिमीले भनिहाल्यो जस्तै मोडुलेसन डिमोडुलेसन दिस इज इलेक्ट्रोनिक्स होइन कम्युनिकेसन थ्योरी अनि अब पावर सप्लाई भन्यो त्यो पनि अब इलेक्ट्रिकल इलेक्ट्रोनिक्स होइन कम्प्युटेसन अथवा प्रोसेसिङ माइक्रो कन्ट्रोलर इलेक्ट्रोनिक्स होइन सो लाइक इलेक्ट्रोनिक्स विल ह्याभ like broader applications you are going to fit most of the area अनि इलेक्ट्रोनिक्स इफ यु हेभ फन्डामेन्टल इलेक्ट्रोनिक्स ब्याकग्राउन्ड र अरू कुनै फिल्डमा काम गर्छ भने दिस विल बी अ प्लस पोइन्ट के इभन नाउ राइट नाउ अब मेरो एक्सपिरियन्सको कुरा गर्ने हो भने मैले अब बायोमेडिकल र स्पेस रिलेटेड कम्पनीजहरूमा काम गरेँ होइन जस्तै लाइक मोसन कन्ट्रोलको कुराहरूदेखि लिएर टेस्टिङहरू होइन भेरिफिकेसन सिस्टम इन्जिनियर लाइक लास्ट 10 इयर्सको डिफ्रेन्ट जब पोजिसन्सहरूमा अनि विथ माई इलेक्ट्रोनिक्स ब्याकग्राउन्ड होइन इट्स बिन प्लस पोइन्ट के होइन कन्ट्रोल सिस्टमको कुरा गर्नु पर्यो भने पनि कन्ट्रोल थ्योरी पनि इट्स अ पार्ट अफ इलेक्ट्रोनिक्स नै भनौँ न पिआइडी कन्ट्रोल सिस्टम यताउता मतलब मेकानिकलले पनि गर्छन् तर इलेक्ट्रोनिक्सको चाहिँ अलिकति ऊ नै छ मतलब धेरैवटा ब्रोडर वाइडर एरियामा चाहिँ जान सक्नेछ जति मेकानिकल गरिसकेर कहाँ जाने के गर्ने भन्ने क्वेसनमा चाहिँ र इलेक्ट्रोनिक्स गर्नेहरूको कहाँ जाने के गर्ने भन्नेमा चाहिँ ब्रोडर एरिया चाहिँ इलेक्ट्रोनिक्समा चाहिँ आउँछ भन्ने कुरा चाहिँ हो होइन अरू त त्यस्तै नै हो अब यति वर्ष तपाईँ लगभग 10-12 वर्ष एज एन इन्जिनियरै काम गरिसक्नु भयो यो प्रोसेसमा चाहिँ लाइक काम गर्दा गर्दै हुन्छ नि अरे यार यो त खत्रै प्रोसेस रहेछ भन्ने टाइपको एउटा हुन्छ नि त्यो इन्जिनियरिङ प्रोसेसहरू त्यो कुनै त्यस्तो छ अब मेरो एउटा एक्सपिरियन्स के भयो भनेदेखि अब एज अ इन्जिनियर होइन एज मतलब स्टुडेन्ट केयुमा प्रोजेक्ट गरेदेखि लिएर यता इपिएफएल यो युनिभर्सिटी इन स्विजरल्यान्ड होइन त्यहाँ पनि आरएनडी टाइपको प्रोजेक्ट हुन्छ नि एज अ टेक्निकल इन्जिनियर भनेपछि म टेक्निकल काम गर्छु भन्ने सोचाइ हुन्छ नि डिजाइन गर्छु भन्नेहरू त्यो पनि छन चाहिँ होइन तर म चाहिँ फाइनल थिसिस चाहिँ क्यानाडामा गर्न गएको थिएँ होइन फाइनल प्रोजेक्ट मास्टर्सको त्यतिखेर चाहिँ एकदम स्ट्राइकिङ पोइन्ट त्यतिखेर के भयो भनेदेखि मैले एउटा डिजाइन त गर्नुपर्ने थियो होइन एउटा रोबोटिक काम भनौँ न एउटा इट इज मुभिङ अराउन्ड एन्ड टेकिङ सम मेजरमेन्ट अनि त्यसलाई प्लट स्लट गर्ने त्यस्तो थियो अनि त्यतिखेर चाहिँ मेरो बसले चाहिँ सोध्नु भयो कि अब भनौँ न अब 90 डिग्री मुभ भएपछि यसले मेजरमेन्ट लिनु पर्यो होइन अनि त्यतिखेर बसले चाहिँ के भने कि हाउ क्यान यु बी स्योर कि यो 90 डिग्री नै घुम्यो क्या होइन मैले त कमान्ड पठाइरहेको छु नि मुभ 90 डिग्री भनेर कमान्ड त पठाएँ मैले बट देन हि आस्क्स मी लाइक 90 डिग्री नै गयो भन्ने के छ त होइन मेबी इट वेन्ट 99 होइन अथवा मेबी इट वेन्ट 89 समथिङ होइन मेबी नट एक्ज्याक्ट 90 देन द मेजरमेन्ट यु डिड इज नट करेक्ट किनकि मैले खोजेको मेजरमेन्ट 90 डिग्रीमा हो तर मेबी यु आर लिटल अफ बाई सम एङ्गल होइन देन त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि वाइ इज हि आस्किङ होइन किन मैले प्रोग्राममै 90 मा जाऊ भनेर भनिसकेपछि इट हेज टु गो टु 90 भन्ने मेरो चाहिँ सोचाइ थियो त्यतिखेर एक्ज्याक्टली म एक्ज्याक्टली होइन अब मैले बनाउने मान्छे मै हो यसलाई जाऊ कतै घुम्ने पनि मैले कमान्ड दिइरहेको छु भनेपछि आई वाज सर्टेन कि होइन यो त्यस्तै नै काम गर्नुपर्छ भन्ने थियो तर somebody outsideले सोद्धाखेरि चाहिँ मेबी हि इज नट इन्जिनियरिङ ब्याकग्राउन्ड जस्तो हुन्छ नि अब आफ्नो बस भने एकदम म्यानेजमेन्ट पोजिसनमा बसिरहेको छ सो आई डोन्ट नो हिज ब्याकग्राउन्ड तर त्यतिखेर मलाई के लाग्यो भने मेबी यो म्यानेजमेन्टको मान्छेलाई थाहा छैन जस्तो कि हुन्छ नि एज अ स्टुडेन्ट त्यतिखेरको अनि धेरै पछि म अहिले मेरो अहिलेको काम भनेको चाहिँ यो भेरिफिकेसन रिलायबिलिटी यो एरियामै छ कि डिजाइन मैले धेरै अगाडि नै छोडिसकेँ क्वालिटी कन्ट्रोल त्यस्तैतिर छु म होइन अनि अहिले आएर मलाई फिल हुन्छ कि वाइ हि आस्क्स दोज क्वेसन्स भन्ने कुरा कि बिकज यु निड टु भेरिफाई के
दुईटा कुरा हुन्छ भेरिफाई र भेरिफिकेसन भन्ने दुईटा टर्महरू आउँछ कि पछि यो बनाइसकेपछि हामी बनाएको सामानले हामीले यो गर भनेर बनाएको सामानले जे गर भनेको त्यो गर्छै गर्दैन भन्ने पनि त टेस्ट त गर्नु पर्यो नि हैन अनि यो कुरा चाहिँ पछि मात्र आएर मलाई फिल भयो जस्तै अब दिस इज भेरी क्रिटिकल कतिखेर भन्दाखेरि ह्युमन हेल्थको कुरामा हैन अब हस्पिटलमा युज हुने इक्विपमेन्टहरू छ हैन अब त्यतिखेर मानौ कि अब कुनै एउटा पम्प चाहिँ 2 सेन्टिमिटर तल जानुपर्ने अनि मान्छेको ब्लडलाई पुस गर्नुपर्ने लेट्स से जस्ट इमेजिनरी प्रोसेस हैन अब त्यो 2 मिलिमिटर जाऊ भनेको ठाउँमा 3 मिलिमिटर गइदियो भने त मान्छेको ज्यान नै उ हुन सक्छ नि त देयर इज द पोइन्ट के मलाई त्यतिखेर भयो कि वी निड टु भेरिफाई के व्हाट यु आर डुइङ गर्न त गर्छ कि गर्दैन हैन अब मेबी एजिङ पनि आउन सक्छ मतलब अब सुरुको 5 वर्ष चाहिँ काम गर्ला अब 6-7 वर्ष पुगिसकेपछि 2 मिलिमिटर जाऊ भनेको 3 मिलिमिटर जान सक्छ हैन अनि त्यतिखेर चाहिँ मलाई यो VNV भनेर भन्छ भेरिफिकेसन एन्ड एनीवे सो टेस्टिङ भेरिफिकेसन यो रिलायबिलिटी यो डिरेक्सन चाहिँ भेरी क्रिटिकल इन स्पेस टेक्नोलोजी र बायोमेडिकल के मेरो अहिलेको काम गर्ने सेक्टर भनेको बायोमेडिकल र स्पेसमा हो हैन अनि यो सेक्टरमा चाहिँ यो टेस्टिङहरू भनेको चाहिँ क्रिटिकल टेस्टमा अझ के म के भन्छु भनेदेखि प्रोजेक्टमा लगानी जति लाग्छ नि त्यो डिजाइन गर्ने डेभलप गर्ने प्रडक्ट गरेर अनि त्यो प्रडक्टलाई बजारमा लग्नु अगाडि टेस्टिङ गर्ने टेस्टिङ सुरुदेखि नै हुन्छ तर पनि फाइनल स्टेज टेस्टिङ सबै सो यो प्रोसेसमा चाहिँ टेस्टिङ चाहिँ रफली 70-80% को फन्ड चाहिँ चाहिन्छ कि डिजाइन भनेको त इट्स लाइक भेरी इनिसियलको खर्च हो नि त हैन तर बनाइसकेपछि त्यसलाई अब भनेको जति काम गर्छ गर्दैन सबै टेस्टहरू गरेर यो यतिखेर यसले काम गरेन भने फेरि अलिकति चेन्ज गर्नु पर्यो फेरि त्यसलाई अलिकति राम्रो बनायो फेरि हेर्यो फेरि अलिकति यहाँ मिलेन भने फेरि बनायो हैन सो लाइक टेस्टिङ र भेरिफिकेसनको चाहिँ रफली 70% फन्ड चाहिँ त्यता छुट्याउनु पर्छ कि जबकि मेबी 20% भनेको डिजाइनमा मात्र जान्छ कि इनिसियल अगाडि सो लाइक त्यतिखेर मलाई त्यो मेरो इन्टर्न गर्दाखेरि मेरो मास्टर्सको थिसिस गर्दाखेरिको म्यानेजरले सोधेको क्वेसन चाहिँ त्यतिखेर मलाई किन जस्तो लाग्थ्यो अहिले चाहिँ म त्यही फिल्डमै काम गरिरहेको छु हैन दिस इज लाइक काइन्ड अफ लाइक बल्ल बुझेँ जस्तो कि मैले जस्तै 5G को हुन्छ नि अब इभोल्युसन सँगै हाम्रो स्याटेलाइट बिजनेस पनि कहाँ जान्छ र त्यसलाई फेसिलिटेट गर्नको लागि संस्थाहरू जस्तै नास्ट अर्को NSAC यस्तो संस्थाहरूले चाहिँ कसरी फेसिलिटेट गर्छ भन्ने कन्भर्सेसन पनि एकदम इन्ट्रेस्टिङ छ Okay, yeah, sure. Like, I think this is very critical. So basically, satellite को कुरा गरेपछि अब जुन अघि हामी कम्युनिकेसनको कुरा गरे नि ग्राउन्ड स्टेसन र स्याटेलाइटको कम्युनिकेसन त्यसको लागि त अब फ्रिक्वेन्सी लिनु पर्ने हुन्छ हैन अब दिस इज अब जस्तै अब फर इक्जाम्पल नेपालमा अब FM स्टेसन चलाउँछु भन्यो भने त्यो FM स्टेसनको लागि पनि फ्रिक्वेन्सी माग्नु पर्यो नि त हैन त्यो भनेको चाहिँ मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड IT मा गएर अथवा NTC के भन्छ त्यसलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटी NTA हैन NTA मा जानु पर्ने हुन्छ के अरे अनि त्यहाँ गएर चाहिँ रिक्वेस्ट गरेपछि फ्रिक्वेन्सी दिन्छ अनि मात्र ब्रोडकास्ट गर्न पाइन्छ यु कान्ट ब्रोडकास्ट एनी टाइम एनी फ्रिक्वेन्सी हैन अनि त्यसले गर्दा चाहिँ हाम्रो स्याटेलाइटले पनि कम्युनिकेसन काइन्ड अफ लाइक ब्रोडकास्ट नै भयो त्यो पनि हैन अनि त्यसको लागि पनि फ्रिक्वेन्सी लिनुपर्ने हुन्छ अनि फ्रिक्वेन्सीको लागि हामीले एप्लाई गरेको 2 वर्ष जस्तै भयो तर नेपालबाट चाहिँ केही पनि हुन सकेन दिस इज रियली स्याड हैन त्यो प्रोसेसै अगाडि बढेन पाउन सकेन भन्नाले त्यही त हो नि फ्रिक्वेन्सी पाउन सकेन अथवा त्यो एप्लिकेसन नै अगाडि बढेन भनौँ न अनि अब नेपालमा चाहिँ त्यही अलिकति स्लो प्रोसेसहरू छ अनि अर्को टपिक भनेको अब दिस इज द फर्स्ट टाइम हैन अब FM को एप्लाई गरेको भए सायद पाइसक्थ्यौँ होला FM स्टेसनको लागि फ्रिक्वेन्सी भनेको भए सायद पाइसक्थ्यौँ होला किनकि दे अलरेडी नो द प्रोसेस दे हेभ एभ्रिथिङ हैन अब स्याटेलाइटको कन्टेक्स्टमा चाहिँ एभ्रिथिङ इज न्यू एन्ड दे डोन्ट नो भनौँ न एक किसिमले आई वुडन्ट से दे डोन्ट नो किनकि यो पोस्टमा त अब इन्जिनियरहरू वेल एजुकेटेड मान्छे नै हुनुहुन्छ म गएर भेटेको पनि हो हैन दे आर वेल एजुकेटेड एन्ड दे रियली नो इट मेबी यो प्रोसेस नै होला सायद नेपालको
maybe किनकि यसमा bureaucracy हल्का अथवा whatever. मिलिट्रीको कुराहरू पनि आउने भएको कारणले यसमा मिलिट्री अलिकति अहिले चाहिँ आउँदैन इट डिपेन्ड्स अब एप्लिकेसन वाइज होइन अहिले हामीले मागेको फ्रिक्वेन्सी त्यस्तो मिलिट्री फ्रिक्वेन्सीवाला होइन यो अहिले हामीले मागेको फ्रिक्वेन्सी चाहिँ जेनरल पब्लिकले युज गर्न पाउने फ्रिक्वेन्सी नै मागेको हो होइन तर समहाउ भनौँ न वी डोन्ट नो द स्टोरी बिहाइन्ड वाट ह्यापन बिहाइन्ड त्यो ऊ होइन अब हामीले भनेको एप्लिकेसन दिने हो द्याट्स अल वाट वी हेभ बिन डुइङ होइन एप्लिकेसन दियो फलोअप गर्यो तर इट डिडन्ट गो एनिवेयर अब के भइरहेछ भन्ने कुरा त उताबाट नै एन्सर आए राम्रो हो अथवा किन डिले भइरहेछ भन्ने कुरा सो आई विल नट कमेन्ट अन द्याट किन डिले भयो के भयो किनकि द्याट्स नट आई डोन्ट नो एनिथिङ भनौँ न एक किसिमले बट वाट वी डिड इज वी वेन्ट थ्रु द प्रोसेस होइन एप्लाई गर्ने त्यो के निवेदन दिने के गर्ने होइन सबै वाट एभर त्यो सबै दिने अब रेगुलर भेट्न जाने म पनि नेपालमा जाँदाखेरि भेट्न गएँ मिनिस्ट्री उसमा होइन सर अब गर्नु पर्यो यस्तो यस्तो हो भनेर वी ह्याड अ मिटिङ होइन त्यस्तो कपाल अफ मिटिङ्सहरू गऱ्यो होइन तर एट द एन्ड प्रोसेस अगाडि बढेन होइन एन्ड देन सेटेलाइट त छ हामीसँग होइन तर फ्रिक्वेन्सी छैन भने त वी क्यानट लन्च होइन एन्ड देन वी ह्याड टु गो टु आवर कलिग इन स्पेन यो अघि नै मैले भने जस्तै टेस्ट पनि स्पेनको कलिगले सहयोग गर्छु भने जस्तै फ्रिक्वेन्सीको सहयोग पनि स्पेनबाटै भयो होइन सो दो द सेटेलाइट इज बिल्ट इन नेपाल इट विल बी रेजिस्टर्ड इन स्पेन के हाम्रो सेटेलाइट चाहिँ किनभनेदेखि फ्रिक्वेन्सी चाहिँ हामीले स्पेनबाट पाइरहेछौँ अब किनकि नेपालबाट हुन सकेन भनौँ न अनि एउटा यो टपिक भयो अब नास्टको कुरा छ अथवा मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड आइटीको कुरा छ अब यो फ्रिक्वेन्सी रिलेटेड कम्युनिकेसन रिलेटेड अथवा साइन्स एन्ड टेक्नोलोजी रिलेटेडमा नेपालमा चाहिँ खोइ के हो अलिकति मिलेर काम गर्न चाहिँ अलिक गाह्रै जस्तो नै छ आई थिङ्क या मैले पनि त्यो फिल गरेको हो होइन अलिकति बढी स्केप्टिजम बढी हुने हो कि होइन इट्स मोर यु क्यान बी मोर ओपन माइन्डेड के होइन या अब किनकि त्यही कुरा अब जस्तै यसले चाहिँ हामीसँग सेटेलाइट छ भने हामी टेलिकम्युनिकेसन बिजनेस गर्न सक्छौँ वायरलेस कम्युनिकेसन बिजनेस गर्न सक्छौँ होइन देन तर कुनै फरेन कम्पनी जस्तै अब चाइनाले ल्यायो भनेदेखि वी आर ह्याप्पिली एक्सेप्टिङ देम के त्यही त स्याड रियालिटी एक्ज्याक्टली त्यही दिस इज अल्सो एनदर टपिक होइन अब किनभनेदेखि हामीले ओके लेट्स चाहिँ अब हामी अब धेरै जस्तो कुराको इक्जाम्पल अमेरिका भनेर जुन हामीले हेर्छौँ नि ए अमेरिकाले यस्तो गर्यो उस्तो गर्यो भनेर बिकज दे आर इन्भेस्टिङ नि होइन पैसा राख्छ इन्भेस्ट गर्छ रिसर्च गर्छ त्यसपछि नै रिजल्ट आउँछ होइन नेपालले पनि इन्भेस्ट गरेन भन्दा दे विल नट गेट एनिथिङ सो यु हेभ टु इन्भेस्ट इन द कन्ट्री होइन त्यत्रो इन्जिनियरहरू निस्किरहेछ वर्षै पछि सो यु हेभ टु इन्भेस्ट इन आवर इन्जिनियर इन आवर पिपुल विदिन कन्ट्री के तब मात्र ए ल नेपालमा नि यस्तो गरे है भन्ने सुन्न पाउँछ जबसम्म हामीले इन्भेस्ट गर्दैनौँ जबसम्म हामी चाहिँ बायरको उसमा बस्छ नि सुजमा ए यो टेक्नोलोजी किन्ने ए यो सबै किन्ने छ नि टेक्नोलोजी अब मोबाइलदेखि लिएर जे पनि सबै किन्ने फेजमा छौँ नि हामी जबसम्म हामी बायर हुन्छ वी विल अलवेज रिमेन लाइक द्याट होइन त्यही भएर चाहिँ हामीले इन्भेस्ट गर्नु पर्यो किनकि यो इन्भेस्ट पनि फेरि अब यो 1 वर्ष 2 वर्षमा रिजल्ट आउने इन्भेस्ट पनि होइन फेरि यो आउँछ भन्ने पनि छैन होइन किनकि कम्पिटिसन पनि छ टेक्नोलोजीमा हामीभन्दा अरूले अगाडि निकाल्दियो भने वी विल बी ल्यागिङ बिहाइन्ड सो वी हेभ टु फोकस कुन टेक्नोलोजीमा फोकस गरेर इन्भेस्ट गर्ने होइन अब यो कुरा चाहिँ आई थिङ्क नेपाल अथवा नेपालमा अब यो नास्टहरू यिनीहरूले चाहिँ बुझ्नु पर्यो दे हेभ टु इन्भेस्ट इन आवर पिपल होइन इन्जिनियरहरू अथवा त्यो चाहिँ अलिकति मलाई अलिकति दुःख लाग्छ बाहिरको टेक्नोलोजी किन्नुभन्दा होइन अब नेपालमा अरू रिसर्च सेन्टरहरू पनि छन् होइन हु आर बाइङ इक्विपमेन्ट फ्रम इन्डिया अथवा केही बिग्रियो भने इन्डियाबाट मान्छे बोलाउने होइन त्यस्तो अहिलेसम्म नि छ होइन अनि व्हाई डोन्ट वी गिभ धेरै कुराहरू सिकियो मैले पनि धेरै सिकेँ आई होप यु गाइज आर लर्निङ अ लट especially from this podcast and thank you once again for doing this thank you for invitation मलाई नि धेरै खुसी लाग्यो आफ्नो एक्सपिरियन्सहरू हैन बेसिकली अब नेपालमा स्पेसको कामहरू कसरी सुरु गर्यौं हैन जेरो देखि सुरु गरेका थियौं हैन हामी सबै जेरो नै थियौं मेरो त अब यताको अलिअलि कामको एक्सपिरियन्स त थियो तर पनि
कम्प्लिट साइकल त मलाई पनि थाहा थिएन मैले काम गर्ने यति सेक्टरमा थियो भने अहिले नेपालमा त हामीले त बनाउने मात्र होइन कि त्यसलाई लन्च गर्ने त्यसलाई के गर्ने सबै पार्टहरू मैले यो 5 वर्ष भनौँ न 2015 तिर सुरु गरेँ 5 वर्षमा चाहिँ आई अल्सो लर्न अ लट यहाँ मैले काम गर्ने जुन छ नि स्विजरल्यान्डमा काम गर्ने भन्दा पनि यो स्टुडेन्टहरुसँग इन्टरेक्ट गरेर स्टुडेन्टहरु पछि ग्रेजुएट गरेपछि उनीहरुलाई हायर गरेर हैन जति मैले इन्टरेक्ट गरेर सिकेँ नि इट्स अल्सो प्रिसाइज के प्रिसियस फर मी हैन एकदम धेरै धेरै सिकेँ हैन अहिले पनि अब स्टुडेन्टहरु छन् कुलचोकको हैन एकदम अहिले पनि इन्टरेक्ट भइरहेछ हैन आई मिन थ्यांक यू फर यु अल्सो यो मेरो एक्सपिरियन्सहरु शेयर गर्न मौका पाएकोमा हैन आई होप we can continue हैन later on पछि I mean यो भनेको कुरा भनेको आफ्नो सिकेको कुरा शेयर गर्ने हो हैन जानेको कुराहरु I mean we are learning from each other so thank you once